धेरैलाई आकाशमा उडाएका चेतबहादुर आफै अस्ताएर गए। दर्शकवृन्द, यी हुन् वरिष्ठ पाइलट चेतबहादुर गुरुङ। उनको केही दिन अघि मात्र हेलिकप्टर दुर्घटनामा निधन भएको हो। उनी लमजुङमा जन्मिएका हुन्। गुरुङ केही वर्ष यता ललितपुर स्थित भैँसीपाटीमा बस्दै आएका थिए। उनको परिवारका अरू सदस्य अहिले बेलायतमा छन्। उडानमा रमाउने पाइलट गुरुङ 54 वर्षका थिए। उनी नेपालमा भने एक्लै बस्दै आएका थिए। मनाङ हेलिकप्टर सन् 1997 देखि सञ्चालनमा छ। पाइलट गुरुङले पनि यसै कम्पनीको हेलिकप्टरबाट विभिन्न गन्तव्यमा उडान भर्दै आइरहेका थिए। मनाङ एयरको हेलिकप्टर उडाउन अघि उनले रुस र अफगानिस्तानमा समेत हेलिकप्टर उडाएका थिए। यस्तै उनले सुरुमा भने ठूलो हेलिकप्टर MI-17 उडाएका थिए। त्यसपछि गोर्खा एयरलाइन्स, सिरी एयरलाइन्स, इको एयर हुँदै 2014 मा मनाङ एयरसँग गुरुङ आबद्ध भएका थिए। योबाट पनि तपाईँ हामीले थाहा पाउन सकिन्छ कि उनको अनुभव लामो र धेरै रहेको थियो। उनी सिनियर पाइलट थिए। त्यसकारण पनि उनलाई कुनै पनि गन्तव्यमा उडानका लागि रोकटोक थिएन। मनाङ एयरमा गुरुङ फ्लाइट सेफ्टीका प्रमुख पनि थिए। यो दुर्घटनासँगै देशले एक अनुभवी पाइलट गुमाएको छ। 2076 वैशाख 1 गते नयाँ वर्षकै दिन सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थलमा ठूलो हवाई दुर्घटना भयो। लुक्लाबाट रामेछापका लागि उड्न लागेको समिट एयरको विमान धावन मार्गबाट चिफ्लिएर 40 मिटर दायाँ हेलिप्याडमा रहेको मनाङ एयरको हेलिकप्टरसँग ठोक्कियो। नजिकै रहेको श्री एयरलाइन्सको हेलिकप्टरमा पनि क्षति पुग्यो। सो दुर्घटनामा समिट एयरका सहचालक सुजित ढुङ्गाना र नेपाल प्रहरीका सहायक निरीक्षकहरू रामबहादुर ढुङ्गाना र रुद्रबहादुर श्रेष्ठको निधन भयो। तर उक्त दुर्घटनामा मनाङ एयरका सहचालक चेतबहादुर गुरुङ घाइते भए र बाँचे। 3 महिना अस्पतालमा उपचारपछि निको भएर उनी पुनः काममै फर्किए। तर 4 वर्षपछि उनी त्यही लुक्लाबाट फर्किन पाएनन्। पर्यटकलाई माउन्टेन फ्लाइट गराउन उनी सोमबार लुक्ला गएका थिए। तर मौसम नखुलेपछि उतै बास बसे। बिहानै माउन्टेन फ्लाइट पनि गरे। त्यसपछि 10:05 जाँदा 5 मेक्सिकन पर्यटकलाई लिएर सुर्के हेलिप्याडबाट काठमाडौँका लागि उडे। कुहिरो लागिरहेको थियो। सोलु दुधकुण्ड नगरपालिका 2 र लिखुपिके गाउँपालिका 5 को सीमा क्षेत्रमा पर्ने लामजुरा क्षेत्रमा पुग्दासम्म हेलिकप्टर सम्पर्कमै थियो र काठमाडौँ टावरलाई ह्यान्डओभर भइसकेको थियो। तर 10:12 पछि सम्पर्कविहीन भयो हेलिकप्टर। हेलिकप्टर लिखुपिके गाउँपालिका 5 भकान्जे स्थित लामजुराको च्यान डाँडामा दुर्घटनाग्रस्त अवस्थामा भेटियो। पाइलटसहित 6 जनाको ज्यान गएको मनाङ एयरको कलसाइन 9N AMV हेलिकप्टर इन रुटमा 81 मौसम खराबीका कारण दुर्घटनामा परेको प्रारम्भिक अनुमान छ। इन रुटमा मौसम बिग्रिएपछि सुरक्षित अवतरणका लागि ठाउँ खोज्दा खोज्दै रुखमा ठोक्किएर दुर्घटनामा परेको हो। नेपाल घुम्न आएका 5 मेक्सिकन नागरिक बोकेर पाइलट चेतबहादुर गुरुङले सोलुखुम्बुको सुर्के हेलिप्याडबाट काठमाडौँका लागि बिहान 10:05 मा हेलिकप्टर उडाएका थिए। तर उडेको 8 मिनेटमै सम्पर्कविहीन भएको थियो। 10:13 मा लुक्ला टावरमा अन्तिम पटक सम्पर्क भएको हेलिकप्टर सोलुकै लिखुपिके गाउँपालिका 5 लामजुरामा दुर्घटनामा पर्यो। हेलिकप्टर लामजुरा डाँडासम्म सम्पर्कमा रहेको र काठमाडौँको टावरलाई ह्यान्डओभर गर्नासाथ सम्पर्क विच्छेद भएको थियो। लुक्ला विमानस्थलका ATC अफिसर सागर कण्डेलले भने सम्पर्कमा रहँदासम्म पाइलटले मौसम सफा रहेको र यात्रामा कुनै समस्या नरहेको बताएका थिए। ठूलो आवाजसहित हेलिकप्टर जंगलमा झरेपछि च्यान डाँडाबाट चौरी गोठालाहरूले लिखुपिके गाउँपालिकाका अध्यक्ष मीना कार्कीलाई फोन गरेका थिए। हेलिकप्टर जंगलमा खसेको भनेर मलाई चौरी गोठालाहरूले फोन गरे, कार्कीले भनिन्। त्यस क्षेत्रमा मौसम परिवर्तन भइरहने र बाक्लो हुस्सु लागिरहने भएकाले दुर्घटना भएको हुन सक्छ। मौसम खराबीका कारण उद्धारमा समेत समस्या भयो। खोजी तथा उद्धारका लागि सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराईको नेतृत्वमा नेपाली सेना, प्रहरी र अल्टिट्युड एयरको हेलिकप्टर परिचालन गरिएको थियो। नेपाल भ्रमणमा आएका मेक्सिकन नागरिक सिफुएन्टेस जी फर्नाडो, रिङ्कोन इस्माइन, सिफुएन्टेस जी मारिया होजे, गोन्जालेज ओलासियो लुज र गोन्जालेस एब्रिक सोमबार लुक्ला पुगेका थिए। तर प्रतिकूल मौसमका कारण उडान सम्भव नभएपछि उनीहरू एक रात त्यहीँ बसेर मङ्गलबार माउन्टेन फ्लाइट गरेका थिए। उनीहरू सबैको मृत्यु भएको क्यानले पुष्टि गरेको छ। सब पोस्टमार्टमका लागि काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। हेलिकप्टर रुखमा ठोक्किएर दुर्घटना भए पनि आगो नलागेको सोलुखुम्बुका प्रहरी प्रमुख दीपक श्रेष्ठले बताएका छन्। प्राय हवाई दुर्घटनामा आगलागी भएको पाइन्छ। तर यो रुखमा ठोक्किएर बजारिएको देखिन्छ। आगो नलागेकाले कसैको पनि शरीर जलेको छैन। उनले भने आधा घण्टा लगाएर प्रहरीले शव निकालेपछि 2वटा हेलिकप्टरमा हालेर काठमाडौँ पठाइएको छ। सरकारले मङ्गलबार भएको हेलिकप्टर दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन भन्दै दुर्घटना जाँचबुझ आयोग गठन गरेको छ।
मन्त्री परिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा आयोग गठन गर्ने निर्णय गरेको हो। यसअघि पनि सरकारले हवाई दुर्घटना हुने बित्तिकै छानबिन समिति आयोग गठन गर्दै आएको छ। तर आयोगले दुर्घटना कम गर्नका लागि सुझावसहित बुझाउने अध्ययन प्रतिवेदन भने प्रभावकारी कार्यान्वयन नहुने गरेको गुनासो रहेको छ। यस्तै दर्शकवृन्द, नेपाली आकाशमा हवाई दुर्घटनाको सङ्ख्या अत्यास लाग्दो गरेर बढेको छ। पछिल्लो 13 महिनामै 4वटा ठूला दुर्घटना भएका छन्, जसमा चालक दलका सदस्यसहित 100 जनाले ज्यान गुमाएका छन्। 15 जेठ 2079 देखि मङ्गलबारसम्म 2वटा फिक्स विङ जहाज र 2वटा रोटर विङ हेलिकप्टर ठूलो दुर्घटनामा परेका छन्, जसमा तारा एयरको ट्विनेटर र एटी एयरको ATR 72 जहाज तथा सिमरिक र मनाङ एयरको हेलिकप्टर रहेका छन्। यही बीचमा एयर डाइनेस्टी र हेली एभरेस्टको हेलिकप्टर पनि सामान्य दुर्घटनामा परेका थिए। यस्तै पछिल्लो पटक मङ्गलबार सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 लामजुरामा काठमाडौँतर्फ आउँदै गरेको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा पर्यो। यसबाहेक एकै वर्षमा मानवीय क्षति हुने गरी अन्य 3 हवाई दुर्घटना भएका छन्। 15 जेठ 2079 मा पोखराबाट मुस्ताङको जोमसोमतर्फ उडेको तारा एयरको ट्विनेटर जहाज थासाङ गाउँपालिका 2 सानु सरेमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा पाइलटसहित 22 जनाको ज्यान गएको थियो। ताराको जहाज पनि इनरुटमा 81 मौसम बिग्रिँदा दुर्घटनामा परेको थियो। जहाज उडिरहेको बेला 81 हुसु लागेको अवस्थामा अगाडिका डाँडाकाँडा र सम्भावित जोखिमबारे जानकारी दिने सिस्टम TAWS नै अफ गरेर उडान गर्दा जहाज दुर्घटनामा परेको दुर्घटना जाँच आयोगको निष्कर्ष छ। वरिष्ठ एरोनटिकल इन्जिनियर रतिश चन्द्र लाल सुमनको संयोजकत्वमा गठित आयोगको प्रतिवेदनमा को पाइलटलाई सम्बन्धित सेक्टरको उडानमा कम अनुभव हुनु पनि जहाज दुर्घटनाको कारण रहेको उल्लेख छ। पाइलट क्याप्टेन प्रभाकर घिमिरे र को पाइलट उत्सव पोखरेल थिए। यस्तै 1 माघमा एथी एयरलाइन्सको ATR 72 जहाज पोखराको सेतीको खोजमा दुर्घटनामा पर्यो। सो दुर्घटनामा चालक दलका सदस्यसहित 72 जनाको मृत्यु भएको थियो। एटीको जहाज दुर्घटना नेपालको आन्तरिक उडानमा हालसम्मकै सबैभन्दा ठूलो हो। अरुण तेस्रो जलविद्युत आयोजनाको सामग्री शङ्खुवा सभाको छोमरोङमा झारेर फर्किँदा सिमरिक एयरको हेलिकप्टर 22 वैशाखमा शङ्खुवा सभाको भोटखोला गाउँपालिका 4 सिपरङमा दुर्घटनामा पर्यो। कलसाइन NAJZ हेलिकप्टर दुर्घटनामा पर्दा 1 यात्रुको निधन भयो भने पाइलटसहित 4 जना घाइते भए। दर्शकवृन्द, हामी भगवानसँग पुकार गर्छौँ आइन्दा यस्ता भयानक हवाई दुर्घटनाहरू नघटोस् र यी दुर्घटनामा अनुसन्धान गरी निकालिएका प्रतिवेदनमा सरकारको चाँडै नै ध्यान